आज युनाइटेड हिमालयन अर्गनाइजेशन द्वारा एक महत्वपूर्ण सभा डाकेर पहाड़को शान्ति विषयमा चर्चा गरिएको छ। हामी पहाड़मा शान्ति चाहन्छौ, शान्ति कसैले भंग गर्ने कोशिश नगरोस्, किनभने हामीले पहाड़को भविष्यलाई हेर्नुपर्छ भनी युनाइटेड हिमालयन अर्गनाइजेशन अध्यक्ष जोनाथन खवासले एक पत्रकार सम्मेलन मार्फत यसरी बताएका छन्। आज दिनांक 2/11/2020 को दिन हम युनाइटेड हिमालयन अर्गनाइजेशन को एउटा सानो सभा आयोजना गरेको थियो। अनि यो चाहिँ किन यो सभा चाहिँ किन हामीले आयोजना गर्यो भनेको चाहिँ विशेष पहाडको शान्तिलाई हेरेर चाहिँ हामीले यो सभालाई चाहिँ आयोजना गर्यो। किन भन्दाखेरि चाहिँ हामी चाहिँ शान्ति चाहन्छौँ, किन भन्दाखेरि चाहिँ जुनै हामी हेर्नुहोस् जुनै पार्टीले के गर्छ त्यो हामीलाई थाहा छैन, तर हाम्रो चाहिँ मेन उद्देश्य एउटा सङ्गठन भएको मेन उद्देश्य चाहिँ हामीले चाहिँ मान्छेको अब यो जुन चाहिँ दिवाली आउँदैछ, दसैँ आउँदैछ, उहाँलाई म एकदमै दसैँ त गयो दिवाली आउँदैछ उहाँलाई एकदमै म शुभकामना व्यक्त गर्न चाहन्छु। अनि साथै त्यही नजरलाई नै हामीले हेरेर चाहिँ हामीले चाहिँ एकदमै यो पिसमा बस्नुको लागि साथै भोलिको भविष्यलाई हेर्नुको लागि चाहिँ आजको सभा भयो। अनि साथै सभामा अब अर्गनाइजेसनलाई अब कसरी बढाउनु पर्ने, अर्गनाइजेसनको अब रणनीतिहरू कसरी चाहिँ अगाडि बढाउनु पर्ने, साथै अर्गनाइजेसनले अब कहाँ काम गर्नुपर्ने, के काम गर्नुपर्ने त्यही विषयमा पनि आज छलफल भयो। साथै अब आगामी दिनहरूमा पनि अर्गनाइजेसन अझै विभिन्न कामहरू गर्नेछ, अनि साथै अर्गनाइजेसनले धेरैवटा कुराहरूमा एउटा नजर राखेको छ। अनि त्यही कुराहरूमा चाहिँ आज हामी विभिन्न क्षेत्रबाट, विभिन्न हाम्रो युनिटबाट, हाम्रो केन्द्रीय समिति, साथै हाम्रो जग्गा जग्गामा हाम्रो सरहरू सबैजना आउनुभएको थियो। अनि त्यही कुराहरूमा यो कुराहरू जति पनि यस पिस अनि शान्तिको लागि चाहिँ हामी एकदमै युएचओ चाहिँ अगाडि निस्किनेछौँ। अनि यो चाहिँ हाम्रो एकदमै भन्दा पनि एकदमै ठुलो कुरा हो, किनभनेदेखि चाहिँ पिस विदाउट पिस चाहिँ हामी किनभनेदेखि चाहिँ वर्ल्डमा चलाउनु हो भने पृथ्वी संसार चलाउनु भयो भने पिसमा नै चल्नुपर्छ। अनि साथै हाम्रो दार्जिलिङ एउटा सानो क्षेत्र हो, तर पनि यो दार्जिलिङ चलाउनु हो भने पनि हामी पिसले चल्नुपर्छ। त्यही कारण चाहिँ हामी सबैजनाले चाहिँ पिसमै हामी बस्न चाहन्छौँ, साथै पिसलाई नै हामी सपोर्ट गर्न चाहन्छौँ, अनि पिसको लागि नै हामी काम गर्न चाहन्छौँ। हुन्छ, धन्यवाद।